开始啦。गाइज फाइनली आज मेरे यहाँ कुछ बुलेट बुलेट पर्ने चांस धेरै छ। गाइज वेलकम टू माई जहिले बिर्सिन्छ यार, वेलकम ब्याक टू माई च्यानल। हेलो गाइजहरू, वेलकम ब्याक टु माई च्यानल। नमस्ते, के छ तपाईँहरूलाई? सबैलाई सन्चै छ होला? म पनि एकदम सन्चै छु। आज जाँदैछु म कन्टेन्ट हन्टिङको लागि भनेर सबैले भन्छ, तर म त्यस्तो भन्दिनँ। म जान लागेको छु यसो घुम्नलाई, कता कता हुन्छ, के हुन्छ, घुम्दै हिँड्नेछु म, देखाउँछु तपाईँहरूलाई कहाँ कहाँ पुग्छु म र के हुन्छ रमाइलो कुराहरू। ल स्टेट्युन रहँदै रहनु होला मसँग, धन्यवाद। फाइनली एउटा बाइकमा दुइटा हेल्मेट लिएर जाँदैछु म। तर सर केही बोल्न चाहनुहुन्छ कि यसमा? ठिक छ, एकदम गुड छ। उयो यहाँ तुफान त बाहिर बसेर हेल्मेट दिउँ त्यहाँनिर, मैले कसरी लानु? ल गाइजहरू हामी अब हिचल्दै यहाँबाट। गाइजहरू म निस्किसकेको छु यहाँबाट, चट्टी त्यहाँ हेर्नु, यहाँ छ हेलमेट लिन आएको। भाउजू के बोल्न चाहनुहुन्छ कि? पारा दामी। ल हेलमेट माछा पुरै त खेल्नु न हो, त्यसरी बस्छ। ल म पनि चल्दै गएको यसरी नै हिँडेको म त अब। म आइसकेको छु बर्देवास, घुम्दा घुम्दै यहाँनिर आएर बाइक रिन्यु गरेर भन्दा बाइक रिन्यु गर्नुपर्ने भन्दा याद आयो, त्यही बाइक रिन्यु गर्नु लागेको। इन्सुरेन्स पेपर पर्खेर बसिरहेको छु, अब यसपछि रिन्यु गरेर फेरि चल्दैछ। खेर मैले लाइसेन्स होइन ब्लु बुक रिन्यु गरिसकेँ, अब कुनै पनि ट्राफिकहरूले रोक्न सक्दैन मलाई, म अब दादा भइसकेको छु। घुम्दै फिर्दै कहाँ आइपुग्यो यार? यो चियाबारीमा आइसकेको छ, देखाउँछु म कसरी। त्यो दामी छ, त्यहाँ जाम थियो अघि उतानिर, उता जाम परेको थियो, जुत्छ होला अहिले त्यहाँ। एउटै सानो बाटोमा दुइटा गाडी छिरा जुत्छ होला अहिले। ल म चल्दै फेरि। दिदीबहिनीहरू हामी आइसकेको छु कहाँनिर, यो चिन्नुभयो होला ठाउँ हेरेर, के छ ठाउँको नाम चट्ट भनिदिनु पऱ्यो। ल ठाउँको नाम के छ, के हो यो चट्ट, सबैले कमेन्ट गरिदिनु होला। थाहा नभए कोही पनि छैन, सबैजना थाहा भएको मान्छे मात्रै हो यतातिर, मलाई थाहा छ। म यस्तो घुमेर आयो हेर, गाइज हेर म यस्तो घुमेर यता कता लास पुरै हातले छेले गर्छ अघि भिडियोमा, सरी गाइज। पुरै यहाँबाट घुमेर यता यताबाट आएको, उता उता कता कता यस्तो घुमेर त्यो बाटोबाट हुँदै आएको हेर, सबै घुमेर आएँ म। टट्ट चिसो चिसो भएको छ, जाडो जाडो भएको छ, विन्ड सिटर लगाएर अब हुने रहेछ, मान्छे मात्रै लगाएर आयो। चल्दै म यहाँबाट बारबार देखाउँ जान्छु, केही त होइन, हुसेल लगाएछ, पानी पर्नु लगाएछ, हावर चल्नु लगाएछ, के हो यस्तो। यो गाडी त्यहाँ छ, उतो रातो गाडी हो, चट्ट चल्दै गाउँ। ल पारा एकचोटि। ल गाइजहरू अघि कहाँसम्म पुगेको थिएँ मैले देखाइहाल्यो, त्यहाँ पुगेर त्यसपछि पानी ठुलो पऱ्यो, पानी ठुलो परेपछि म फर्केर आएँ, अहिले कोठामा आइपुग्यो। चट्ट ड्रेसेस लगाइसकेको छु, जुट जान लागिरहेको छु है केटा हो। ल पारा एकचोटि, फेरि कुनै दिन जम्ला यसरी नै कता कता पुग्छ देखाउँला है, अब एक्लै भएर अब मुखुडाको स्ट्यान्ड छैन, राम्रो देखाउनु पाएन, त्यस्तै हो। ल एकचोटिलाई फेङ्गा। गाइजहरू आइसकेको छ म होटेलमा फाइनली, अब म जाँदैछु एक ठाउँमा, म त्यहाँ पुगेर देखाउँछु तपाईँहरूलाई है। बेसिङ के छ भन्नु त? ल सानो टाइम पछि हामी फेरि आइसकेको छौँ यहाँनिर, देखाउँछु म कहाँ आएको छ भनेर, थाहा पाइसक्यो होला सबैजनाले। हामी आएको छ खाजा खानलाई, हामी आएको खाजा खानलाई, सबजनाले भन्छ होला कि उसको त खालि खाएको मात्रै आउँछ भनेर। खान्छु त म, खान्छु त लिइहाल्छ, खान्छु त बजे कसले लिइहाल्छ, खान्छु त, खान्छु त, हामी छोरा पो खान्छ, के भएर बाइक छ बाइक कुदाउँछ, हामीसँग खानुपर्छ, खाना खाँदैन हामी, को लिइहाल्छ, खानु पाउँदैन जति पनि पाउँछ। अनि अनि ए लु भनेको होला, यहाँ मान्छे चारजना तिनवटा प्लेट भने होला, एउटा प्लेट आउँदैछ नि, के भयो र? चाखेको खानु त बाँकी नै छ अझै। गाइजहरू अघि भनेको थियो आउँदैछ भनेर, आइसक्यो
हेर्नु होला मैले खाएको तपाईँहरूले राम्ररी अलिक ठुलो छोरीले बोलौँ न यता सुन्ने गरी अरू लाग्दैन करी बनाएर खुवाउने हो भने त तिसजनालाई त छ कि ल्याउँथेँ मैले बुफेट भने होइन जसो गर्नु आफूले सर्भ गर्दा पनि हुन्छ सुरु अक्षर हालिदिने पछि हामीले सर्भ गर्नु हो कि सक्यो सक्यो यो न मैले त्यस्तो भनेको छैन कि बुफेट चाहिँ के भने मलाई फोटोमा देखायो कति भने यसो हिसाब गरेर मैले 1200 भने ल भनेर गएँ 1200 चाहिँ त्यो बुफेट मान्नु खोजेँ अरे त्यो कुरा गर्नु पर्थ्यो नि त बुफेट सुरुमा हामी बुफेट राखिदिने होइन उनीहरू सरर आएर हाल्दा कहीँ बस्छ खाँदैन नि बुकेट टेबलमा बस्नु जान्छ जान्छ टेबलमा चाहिँ हामी सरर थप्दै हिँड्ने दुई राउन्ड घुमाइदिएन सक्थ्यो कि त्यो कुरा भयो त्यहाँबाट तलैबाट प्लेटमा हालिदिने भनेर आयो होइन तल प्लेटमा त तलतिर मान्छेहरूलाई लाज हुँदैन कस्तो पालाइहाल्छ नि होइन लाइन लाएर बसेको छ कस्तो पहिला पाला होला भोक लागेर भन्दा पनि अब सबै मान्छेलाई 2 मिनट हिसाबले त नयाँ तर बल्ल बल्ल खानु पाएको त मिठो कुरा खानु पाएको छ अनि वाल वाल खाइहाल्छ नि त्यसले तराई मान्छे तराईमा पनि मधेसी मधेसी टाइपको सबै त्यस्तो हुन्छ हुन्छ सबै त्यस्तो हुँदैन यो फ्याकल दिने हो अरे डुब्न आयो त अहिले गाई चाहिँ मेरो भाग्यले त खिच्छ अरे भाग्यले ल गाइजहरू फाइनली आज मेरो यहाँ कुन छ बुलेट हेर्नु बुलेट पर्ने चान्स धेरै छ बढी भइसक्यो 200 रुपियाँ छैन होला 20 रुपियाँ 20 रुपियाँ गाइज फाइनली पऱ्यो यहाँनिर गोजी यो राख्नुपर्छ काम लाग्छ थुप्रो यस्तो यस्तो हो घोडे कोठामा त यति छ मैले देखाउँछु केटाहरू कोठामा पुगेपछि यति नै राखेँ कटाएर राख्छु 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ यति छ त 2-300 भइसक्यो होला पैसा त्यो खा गर्छ हामीले रुममा त बिहान डस्टबिन हेर डस्टबिनमा त त्यो डस्टबिन फुल भएछ क्यानले मात्रै 20 रुपियाँको रक्सी दिनु न दाइ 20 रुपियाँ हामीसँग अलिक 300-400 पुगिसक्यो हामीले कति दिन 300 जमा गरेर 25% काट्छ अरे भइहाल्यो त पसलले नै काट्छ जसलाई दिँदैन हुन्छ जुन होलसेलमा दिँदाखेरि छ होलसेलमा तर मैले पनि राखेन अहिलेसम्म छ मसँग पनि तपाईँले समा जमालेर राख्नु भएको समातेर पैसा कुनै 5 रुपियाँ पर्छ कुनै 2 रुपियाँ उनीहरू त्यो नगर्नु टुक्रा नगर सबैले चाहिन्छ 10 र 20 होला होइन अँ टुक्रा भयो भने मिल्दैन सबैले चाहिन्छ अब 70,000 तिरेर बुलेट आउँछ भने तिर्छ नि कसले तिर्छ जसले पनि तिर्छ नि 25% हो 70,000 पर्छ त 1,50,000 पर्छ 1.5 लाखमा बुलेट आउँछ भने किन नतिर्ने तिर्ने नि 2 लाख परे नि तिर्ने तिर्ने नि अब बुलेट पर्छ भनेर तिनवटा मगाउन पऱ्यो भने म तिर्छु परेन भने तिमी तिर्छ 20 रुपियाँ परेन भने म तिर्दिन्छु 20 रुपियाँ परेन म तिर्दिन्छु 10 रुपियाँ पर्छ धेरै 10 रुपियाँ पर्छ धेरै 10 रुपियाँ पर्छ एउटा मगाऊ नि त 20 रुपियाँ परे तिमी तिर 10 रुपियाँभन्दा बढी पऱ्यो भने 20 रुपियाँभन्दा बढी हुँदैन हुन्छ 50 रुपियाँ एउटा कुरा चाहिँ साह्रै रमाइलो लाग्ने कुरा चाहिँ के हो भने यो यसको आवाज निकालेको हेर्नु है यसको आवाज सुनेर कस्तो मिठो आउँछ बाहिर बसिरहेको छ 2-3 जना पर्खेर पिन नम्बर चाहिँ म देखाउँदिनँ है गाइजहरू ल Please, please.
पिन नम्बर चाहिँ म देखाउँछु तर म देखाउँदिन देखिस मैले नदेखाएको पिन नम्बर देखाएन मैले गरिब छु यार पैसा छैन यार यार यति मात्रै हो यार पैसा छैन यार बाहिर चट्ट बसेको छ होइन कत्त बनिकै बेला हेरेँ पैसा लिने मान्छे आएर बस्यो होला बाहिर कति मिठो साउन्ड यो लास्ट मिठो साउन्ड छ यार यो निकारेर गरेको पैसा आयो पैसा अरे पानी खाऊ किसिम चिसो पानी हो खाऊ न त्यो गाउँ जाने भएन मन जाने हो यो बाइक यहाँ पाउँदैन उता घर जान घर घर जानुपछि भन्नु हो केही हुँदैन पैसा निक्लेन एटिएम प्रब्लम हारे साँच्चै पैसा निक्लेन कि हेर चाहिँ गर त कम्प्युटर चलायो त ऊ त्यो चाबी उता चाबी खोला उता चाबी त्यो चाबी खोला त पैसा आउँछ उता चाबी खोला त उता तल उतल तल तल उतापट्टि हो त्यहाँ ल खोल न लखोल न पैसा थुप्रो टिभीतिर यहाँ पनि छ यहाँ पनि लिएको खोल फौजीले फौजीले गड्डी गड्डी टिपो गड्डी गड्डी मात्रै गड्डी मात्रै हो त्यो चाहिँ पैसा तँसँग अह पैसा मसँग ए पैसा ओन्ली एट बिकज 2000 इज मी इज द टेकिङ इज द माछा इज द ल्याङ इज द मी हेभ नो पैसा इज द ल भाइ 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 जाउ केटा बिस्तारै जाउँ हामी पनि चल्दै ल गाइज हामी चल्दै गाउँ यहाँबाट खाजा रगिनाएको हामी भनेपछि